त्यो सुरुमा रोगै आउनु दिनु सबभन्दा पहिलो कुरा आइहालेको छ भने डराएर तर्सेर केही फाइदा छैन। दृढताका साथ अगाडि बढ्नुहोस्। त्यस्तै हो हामीले पनि हाम्रो काममा समस्या नआओस् भन्ने कुरा पहिलो कुरा। आइहालेको छ भने भागेर हुँदैन। पार्टीको सन्दर्भमा पनि पार्टीलाई विधिमा चलाउनु पर्दछ र नो वन इज सुप्रिम इन द पार्टी। कोही पनि महामहिम छैन पार्टीमा। पार्टीको सिस्टमबाट पार्टी चल्छ। त्यो सिस्टमलाई जसले पनि फलो गर्यो भने, पार्टीको अनुशासनको पालना गर्यो भने, पार्टीमा आफूलाई म नै सर्वे सर्व अरू सबै अरूका त्यो पछुवा भन्ने धारणाबाट मुक्त भयो भने, सबैको मान सम्मान इज्जत प्रतिष्ठा राखेर रा, सबैको ज्ञान बुद्धि बरकतहरू अनुभव क्षमतालाई प्रयोग गरेर गयो भने, अनि पार्टीको जे छ निर्णय त्यसलाई मानेर गयो भने, समस्याको जति पनि समाधान निकाल्न सकिन्छ। मलाई केही गर्यो भने यही गरिदिन्छु, मलाई यो कुर्सी ताक्यो भने कुर्सी नै भाँचिदिन्छु भन्ने खालको यो ध्वंसात्मक मानसिकताबाट मुक्त हो, सबै समस्या समाधान हुनसक्छ। नातिनुहोस्, निराश नहुनुहोस्, किनभने साधारण कमजोर चकमा उभिएको यो नेपाल कम्युनिस्ट पार्टी होइन। यो कम्युनिस्ट पार्टीलाई पुनर्गठन गरेर ल्याउँदाखेरि हाम्रो पुस्ताको, मेरो पुस्ता थाहा छ, पहिलो पुस्ता मनमोहनजीहरूको पुष्पलालहरूको पुस्ता हो, त्यसपछि हाम्रो पुस्ता हो यो। हाम्रो पुस्ता पछिको अहिले छोरा पुस्ता नाति पुस्ता पनि भइसकेको छ, उहाँहरूले पनि यो जिम्मा लिनै पर्छ। हामीले पनि ओगटेर धेरै बस्ने कुरा आउँदैन, तर अरूले छोड्नुहोस् भन्यो भने पहिले आफू छोडेर आउनुपर्छ। हाम्रो बानी के छ भने आफ्नो पुरै पनि पुरै लिइहाल्ने, अरू त अब छोडौँ त भन्ने मलाई। त्यसो हुनाले त्यो गर्ने हो भने अवश्य गर्नुपर्छ। हामीले त यो सिस्टम बनाइसकेका छौँ। आजीवन सत्तामा बस्ने, आजीवन प्रमुख पदमा बस्ने प्रवृत्तिबाट हामीले मुक्ति हुने सिस्टम बसालिसकेका छौँ। पहिले पहिले के थियो भने नमरेसम्म त्यो नेता, त्यो प्रमुख नेता भएर त्यो प्रमुख पद ओगटेर बस्ने बानी थियो। राष्ट्रपतिमा होस्, प्रधानमन्त्रीमा होस्, पार्टीको प्रमुखमा होस्, त्यो सिस्टम थियो। तर हामीले त्यो सिस्टम तोडिसकेका छौँ र हामीले एक समयमा 70 वर्षलाई आधार बनाऊ भनेका थियौँ। अहिले 70, 75, 80 कति गर्ने हो, किन नेपालको आयुलाई हेर्दाखेरि 80 त पुग्नै हुँदैन, 75 उता नाग्नै हुँदैन। अनि मेरो पनि पालो आउला, नयाँले जिम्मा लेला, हामी सबै तबसम्म यो राम्रो सध्य पार्टी सबैलाई नयाँ पुस्तालाई सुम्पिने गरी हामी उदार हृदयका साथ म भन्ने चिन्तनबाट मुक्त भएर, हामी भन्ने चिन्तनबाट हामी उत्प्रोत भएर अघि बढाउँ। यसैमा सबैको कल्याण छ। प्रभुजी तपाईँको लीला प्राम पार छ। धन्यवाद, नमस्कार।